फेरि पनि स्वागत छ यहाँहरूलाई। हामी ट्याक्सेसन पढिरहेका छौँ, इन्कम ट्याक्स, ट्याक्सेसन अफ इन्कम इन नेपाल। यसमा चाहिँ हामीले इन्कम ट्याक्सको हिस्ट्री पढेका छौँ हैन, कहाँबाट आयो, कसरी आयो, अर्को अब्जेक्टिभ्स र फिचर्स यो चाहिँ पढेका थियौँ। यतिसम्म चाहिँ पढेका थियौँ। आज चाहिँ हामी कम्पोनेन्ट्स र त्यसको रिलेसनसिप पढ्न जाँदैछौँ। अर्को तपाईको सरी साउन्डमा केही डिस्टर्बेन्स हुनसक्छ है। मैले यो रेकर्ड गरिराख्दाखेरि पानी परिरहेको छ बाहिर, त्यसले गर्दाखेरि चाहिँ साउन्डमा थोरै गडबड हुनसक्छ। यसो मिलाएर सुनिदिनु होला। त्यसपछि प्रब्लम्स छ हैन, त्यसपछि डेफिनेसन टर्म्सहरुको, अर्को हेड्स अफ इन्कम। सरी डेभलपमेन्टमा नेपालमा ट्याक्स कहाँबाट सुरु भयो हैन, विश्वमा कहाँबाट सुरु भयो हैन, फर्स्टमा कहाँबाट गर्नुहुन्छ। त्यसै हाम्रो 58 मा आयो इन्कम ट्याक्स हैन, पार्लियामेन्टबाट पास भयो। त्यसपछि 59 मा तपाईको इन्कम ट्याक्स रुल्सहरु आयो नेपालमा चाहिँ है। इन्कम ट्याक्सको अब्जेक्टिभ के थियो? इन्कमलाई कसरी ट्याक्समा ल्याउने त हैन, हार्मोनाइज गर्ने रेटहरुलाई ट्याक्स बेसेर वार्डेन गर्ने हैन। अनि इन्कम ट्याक्सको म्याटर्सहरु एउटा एक्ट भित्र ल्याउने, अर्को इलास्टिक बनाउने, प्रोडक्टिभ बनाउने, अर्को ट्याक्स पेयर फ्रेन्डली एउटा ट्याक्सेसन सिस्टम बनाउने, अर्को डिस्क्रिसनरी पावर दिने हैन इन्टरप्रिटेसनमा ट्याक्सेसन अथोरिटीजहरुलाई, अर्को ट्याक्स एभोइडेन्स र इभेजनलाई मिनिमाइज गर्ने, अर्को ट्याक्स पेयरलाई मोर रेस्पोन्सिबल बनाउने, कसरी सेल्फ एसेसमेन्ट ट्याक्स सिस्टम बनाएर, अर्को चाहिँ फरेन कन्ट्रीजहरुको ट्याक्स सिस्टमसँगै इन्टिग्रेट गर्ने। त्यसमा फिचर्स चाहिँ तपाईको यो म्याटर्सहरु सबै एकै ठाउँमा लिएर आउने, ट्याक्स सम्बन्धी म्याटर्सहरु, प्रोभिजनहरु एउटा एक्टमा ल्याउने। अर्को चाहिँ डेफिनेसन छ सेक्सन 2 मा तपाईको, अर्को ट्याक्स बेस चाहिँ बढाएको छ, अर्को रिलेटेड एक्सपेन्सहरुको डिडक्सन पाउनुहुन्छ तपाईहरुले, अर्को स्पेशल प्रोभिजनहरु स्पेसिफाइड छ स्पेशल एक्सपेन्सेसको लागि, अर्को डेप्रिसिएसन तपाईले ब्लक वाइज पाउनु हुन्छ हैन। त्यसै गरेर तपाईहरुको लसको चाहिँ सेट अफ र क्यारी फरवर्ड गर्न सक्नुहुन्छ। अर्को ट्याक्सको चाहिँ क्याल्कुलेट गर्ने मेथड छ क्याश बेसिस र एक्रुअल बेसिस। अर्को रेजिडेन्शियल स्ट्याटसको बेसमा तपाईको ट्याक्स सिस्टम रेगुलेट हुन्छ। अर्को छ तपाईको ट्याक्स इभेजन मिनिमाइज गर्ने, अर्को ट्याक्स क्रेडिट पाउनुहुन्छ मेडिकल ट्याक्सको, अर्को ट्याक्स एसेसन चाहिँ सेल्फ गर्नु सकिन्छ, अर्को इन्टरप्रिटेसन डिस्क्रिसनरी पावर्स एडमिनिस्ट्रेसनमा अथोरिटीजहरुमा, अर्को चाहिँ तपाईको सिभिल लायबिलिटिज र क्रिमिनल लायबिलिटिजहरु चाहिँ एडमिन र जुडिशियल रेस्पोन्सिबिलिटिज गरेर सेपरेट गराएको छ। अर्को चाहिँ ट्याक्स सिस्टम छ केमा क्यापिटल गेन्सहरुमा है सेपरेट प्रोभिजनहरु छ। अर्को इन्टरनेशनल ट्याक्सेसनलाई तपाईहरुको इन्कर्पोरेट गराएको छ यसमा। अर्को चाहिँ तपाईको फाइन्स र पेनाल्टी, यदि तपाईले कुनै ट्याक्सको प्रोभिजनहरुमा डिफल्ट गर्नुभयो भने चाहिँ त्यसमा फाइन्स र पेनाल्टीहरु दिनुपर्छ। अर्को चाहिँ यदि तपाई ग्रिभेन्समा जान सक्नुहुन्छ, यदि तपाईलाई लाग्छ कि ठिक छु हैन ट्याक्स एज अ ट्याक्स पेयर तपाई सही हुनुहुन्छ भने चाहिँ एपिलमा जान सक्नुहुन्छ, या त डिपार्टमेन्ट नै जान सक्छ है। यसमा क्यारेक्टरिस्टिक्स अब यो पढ्नु होला हैन, यो आइएमएफ 2011 को रिपोर्ट दिएको छ यसमा। हामी अब तेस्रो टपिकमा जान्छौँ है, रिलेसनमा जाँदैछौँ है हामी अब। यसमा छ रिलेसन अफ इन्कम ट्याक्स एक्ट विथ अदर एक्ट्स एन्ड लज भनेको इन्कम ट्याक्सको चाहिँ अरु एक्ट्स र लसँग चाहिँ के रिलेसन छ है, रिलेसन भनेको छ है। The income tax laws generally consist of Constitution, Income Tax Act, Annual Financial Acts, Income Tax Rules, Provisional Tax Realization Act, circulars or notification issued by tax offices, legal decisions of courts, etc. A brief relationship among them is discussed below. Constitution सँग, Finance Act सँग हैन, इन्कम ट्याक्स रुल सँग, अर्को ट्याक्स प्रोभिजनल ट्याक्स रियलाइजेसन एक्ट सँग हैन, अरु डिसिजनहरुसँग हैन चाहिँ के चाहिँ रिलेटेड, के रिलेसनशिप छ त है अरु
ल र एक्टसँग इन्कम ट्याक्सको युद्ध छ। यो हामी पढौँ पहिला अनि कन्स्टिट्युसनसँग है। अर्को अ कन्स्टिट्युसन इज द ल अफ ल्यान्ड, ल अफ लज, एउटा ल हो होइन, कसको, लहरूको कानुन हो, कानुनको कानुन हो यो कन्स्टिट्युसन। कन्स्टिट्युसन अफ नेपाल, कन्स्टिट्युसन अफ इन्डिया होइन, कन्स्टिट्युसन अफ चाइना, आफ्नो आफ्नो कन्स्टिट्युसन हुन्छ होइन, ल हुन्छ आफ्नो आफ्नो देशको एउटा स्टेटको। इट इज द फन्डामेन्टल ल होइन, फन्डामेन्टल ल हो एउटा, ल अफ ल हो, विच गाइड्स अल एक्ट्स होइन, गाइड गर्छ यसले अदर लज इनेक्टेड इन दि कन्ट्री। कन्ट्रीमा जति पनि एक्टहरू छ, लजहरू छ, रुल्स एन्ड रेगुलेसन छ, त्यसलाई चाहिँ एउटा फन्डामेन्टल लले चाहिँ गाइड गर्छ, त्यो चाहिँ के हो, कन्स्टिट्युसन हो। इन्कम ट्याक्स एक्ट 58 is also guided by the Constitution of the Nepal. This constitution states that no tax will be raised without laws. होइन, यदि कानुनमा लेखिएको छ तपाईँ ट्याक्स क्यालकुलेट गर्न सक्नुहुन्छ, क्या ट्याक्स कलेक्ट गर्न सक्नुहुन्छ, तब मात्रै तपाईँले ट्याक्स कलेक्ट गर्न सक्नुहुन्छ होइन, ट्याक्स लेभी गर्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न। इन्कम ट्याक्स एक्ट हेज बिन फर्मुलेटेड टु रेज इन्कम ट्याक्स एज पर द प्रोभिजन इन दि कन्स्टिट्युसन। तपाईँको नेपालको कन्स्टिट्युसनमा होइन कमिसनले चाहिँ इस्यु गरेछ कि तपाईँले इन्कम ट्याक्स चाहिँ फर्मुलेट गर्न सक्नुहुन्छ, रेज गर्न सक्नुहुन्छ है लेभीद्वारा। अर्को चाहिँ इट मस्ट बी कन्सिस्टेन्ट विथ द स्पिरिट अफ द कन्स्टिट्युसन होइन। इफ income tax is found inconsistent with the constitution, the portion to the extent it is inconsistent will be invalid. यदि तपाईले भनेछ तपाईको कन्स्टिट्युसनमा के भनेछ, जस्तो भनौं इन्कम ट्याक्स कन्स्टिट्युसनमा के भनेछ है, ट्याक्समा कन्स्टिट्युसनमा के भनेछ तपाईको, यदि तपाईको बिजनेसमा मात्रै बिजनेसबाट इन्कम भएर हैन, बिजनेस इन्कम छ हैन, एउटा बिजनेस इन्कम छ, अर्को स्यालेरी इन्कम छ। यदि कन्स्टिट्युसनमा के भनेछ तपाईको बिजनेस र स्यालेरीमा मात्र तपाईले इन्कम ट्याक्स लेभी गर्न सक्नुहुन्छ भने तपाईले इन्कम ट्याक्स एक्टमा गएर तपाईले बिजनेस स्यालेरी हैन, अर्को क्यापिटल गेन ट्याक्सहरु अनि प्रोपर्टी ट्याक्सहरु चाहिँ त्यो चाहिँ लेभी गर्न पाउनुहुन्न, फर्मुलेट गर्न पाउनुहुन्न, रेज गर्न पाउनुहुन्न है। त्यो चाहिँ कन्सिस्टेन्सी हुनु पर्यो है कन्स्टिट्युसन र केमा, इन्कम ट्याक्स एक्टमा। किन भन्दाखेरि तपाईको कन्स्टिट्युसन भनेको के हो, लहरुको पनि ल हो हैन, इन्कम ट्याक्स चाहिँ कन्स्टिट्युसनको एउटा पार्ट मात्रै हो, त्यही भएर कन्सिस्टेन्सी हुनु पर्यो तपाईको इन्कम ट्याक्स र कन्स्टिट्युसनमा। यदि तपाईको इन्कम ट्याक्स र कन्स्टिट्युसनमा चाहिँ मेलमिलाप छैन है, कन्सिस्टेन्सी छैन, एउटाले एउटा ल भन्छ, अर्कोले अर्को ल चाहिँ भन्छ भने चाहिँ कसले कुन चाहिँ ल प्रिभेल गर्छ, कन्स्टिट्युसन, किन भन्दा कन्स्टिट्युसन सबैभन्दा माथि हुन्छ है कुनै पनि स्टेटको। त्यही भएर यदि इन्कन्सिस्टेन्सी छ केमा, एक्ट र कन्स्टिट्युसनमा भने चाहिँ कन्स्टिट्युसनले जे भन्छ त्यतिसम्म मात्रै हामी बाउन्ड हुन्छौँ है। इन्कम ट्याक्सले एक्स्ट्रा ट्याक्स लगाउन सक्दैन, एक्स्ट्रा ट्याक्स रेज गर्न सक्दैन, फर्मुलेट गर्न सक्दैन है। यो भयो तपाईको। अर्को छ इन्कम ट्याक्स एक्ट एन्ड फिनान्शियल एक्ट। Income Tax Act is generally of permanent nature. For example, Income Tax Act 31 lasted for above 28 years. On the other hand, Finance Act is of temporary nature. Finance Act चाहिँ के हो, टेम्पररी हो। इन्कम ट्याक्स के हो, पर्मानेन्ट हो। टेम्पररी चाहिँ के हो, फाइनेन्स एक्ट हो। इट इज जनरली फर 1 फिस्कल इयर हो, एउटा फिस्कल इयरको लागि, एन्ड इट्स प्रोभिजन विल रिमेन इफेक्टिभ फर द्याट इयर ओन्ली, पर्टिकुलर इयरको लागि मात्रै फाइनेन्स एक्टको चाहिँ के छ, प्रोभिजनहरु एप्लिकेबल छ है। इच इयर द गभर्नमेन्ट enacts Finance Act to amend temporarily the provisions of Income Tax Act. For permanent changes, Income Tax Act has to be amended through Parliament. है, अनि Income Tax Act and Finance Act both are passed by the Parliament. दुईटै चाहिँ कसले पास गर्छ, पार्लियामेन्टले पास गर्छ हैन। इन्कम ट्याक्स चाहे इन्कम ट्याक्स होस् चाहे फिनान्स एक्ट होस् हैन। दिस shows that Finance Act is complementary to Income Tax Act। भनेको तपाईले फिनान्स एक्टमा पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ, तर के हो त्यो चेन्ज चाहिँ एप्लिकेबल कसको लागि हुन्छ, जुन इयरमा त्यो एप्लिकेबल गरायो, जुन इयरमा त्यो इन्ट्रोड्युस भयो त्यो इयरको लागि मात्रै त्यो एप्लिकेबल हुन्छ, अर्को इयरको लागि एप्लिकेबल हुँदैन हैन। तर गभर्नमेन्टले के गर्छ, इच एन्ड एभ्री फाइनान्शियल इयर
गभर्मेन्टले के गर्छ इन्ट्रोड्युस गर्छ नयाँ नयाँ फिनान्स एक्टहरू होइन फिनान्स एक्ट नयाँ नयाँ लिइरहेको छ। अनि के भनेछ तपाईँको इच इयर गभर्मेन्ट इनेक्ट्स फाइनेन्सियल एक्ट होइन टु एमेन्ड टेम्पोररीली होइन केही समयको लागि मात्रै इन्कम ट्याक्स एक्टमा चेन्ज गर्नको लागि गभर्मेन्टले के गर्छ तपाईँको फिनान्स एक्ट लिएर आएको हुन्छ। यदि तपाईँलाई पर्मानेन्टली कुनै प्रोभिजन्सहरू रुल्सहरू रेगुलेसन्सहरू सेक्सन्सहरू चेन्ज गर्नु पऱ्यो होइन त्यहाँको लहरू चेन्ज गर्नु पऱ्यो होइन त्यहाँको डेफिनेसनहरू चेन्ज गर्नु पऱ्यो होइन जुनसुकै कुराहरू चेन्ज गर्नु पऱ्यो भने पर्मानेन्टली चेन्ज गर्यो भने के गर्नु पऱ्यो तपाईँले एमेन्ड गर्नुपर्छ हो एमेन्डमेन्ट होइन चेन्ज गर्नु पऱ्यो ड्रास्टिक चेन्ज गर्नु पऱ्यो चाहिँ के गर्नुपर्छ पार्लियामेन्टको थ्रु गर्नुपर्छ पार्लियामेन्टबाट पास गराउनुपर्छ है। नेपालमा चाहिँ धेरै जसो यही हुन्छ तपाईँहरूको पार्लियामेन्टबाट पास हुन्छ यो इन्कम ट्याक्स एक्ट चाहिँ होइन। फाइनेन्स एक्ट चाहिँ गर्नु पर्दैन खासमा होइन फाइनेन्स एक्ट हुन्छ नै फाइनेन्सियल मिनिस्टरले गरिसकेपछि तर इन्कम ट्याक्स एक्ट चाहिँ यो गभर्मेन्टबाट यो पार्लियामेन्टबाट पास गराउनै पर्छ। यो भयो है फाइनेन्स एक्टसँग रिलेसन। अर्को छ रुलसँग रिलेसन इन्कम ट्याक्सको रुलसँग एक्टको के रिलेसन छ त इन्कम ट्याक्स रुल्स आर फ्रेम्ड टु हेल्प क्ल्यारिफाइङ दि प्रोभिजन्स इन द इन्कम ट्याक्स के को लागि हेल्प गर्नको लागि के हेल्प गर्नको लागि क्ल्यारिफिकेसनको लागि कुनै पनि आइटमहरू इन्कम ट्याक्समा छ कुनै टर्म्समा मानौँ होइन त्यसको डेफिनेसन इन्कम ट्याक्समा छ 2 लाइनमा छ तर त्यसलाई फर्दर क्ल्यारिफिकेसन गर्नु पर्यो भने चाहिँ के गर्छ एक्टमै लेख्दैन रुल्सहरू ल्याएर त्यसमा लेखिदिएको हुन्छ विथ एक्जाम्पल्स है। यसले चाहिँ रुल्सले चाहिँ के गर्छ क्ल्यारिफाई गर्ने काम गर्छ एक्टमा भएको कुराहरूलाई होइन। सो इन्कम ट्याक्स रुल्स आर कन्सिस्टेन्ट विथ दि इन्कम ट्याक्स एक्ट कन्सिस्टेन्ट हुन्छ है। एक्ट हेज इम्पावर्ड द गभर्मेन्ट अफ नेपाल टु फ्रेम रुल्स इन अर्डर टु मिट दि अब्जेक्टिभ्स अफ दि एक्ट होइन। गभर्मेन्टले के गरेछ एक्टले के गरेछ इम्पावर गरेछ गभर्मेन्टलाई होइन नेपाल गभर्मेन्टलाई के गर्न के फ्रेम गर्नको लागि रुलहरू फ्रेम गर्नको लागि इन्कम ट्याक्स रुलहरू बनाउनको लागि होइन। इन्कम ट्याक्स एक्ट इज फर्मुलेटेड बाई पार्लियामेन्ट वाइल इन्कम ट्याक्स रुल्स आर फ्रेम बाई दि गभर्मेन्ट अफ नेपाल पार्लियामेन्टले बनाउँछ मैले भनिसकेँ माथि एक्ट कसले पास गर्छ पार्लियामेन्टले तर रुल चाहिँ कसलाई दिएछ पावर गभर्मेन्ट अफ नेपाललाई है गभर्मेन्टलाई दिएछ। इफ इन्कम ट्याक्स रुल्स आर फाउन्ड इनकन्सिस्टेन्ट विथ द एक्ट यदि रुल्स चाहिँ के छ इनकन्सिस्टेन्ट छ तपाईँको केसँग एक्टसँग छ भने पोर्सन टु द एक्सटेन्ट इट इज इनकन्सिस्टेन्ट विल बी इनभ्यालिड है। हेन्स इन्कम ट्याक्स रुल इज सब्सिडी अफ इन्कम ट्याक्स भन्न खोजेको के जसरी हामीले माथि भनेका थियौँ कन्स्टिट्युसन र एक्ट भनेका थियौँ एक्टको ठाउँमा तपाईँले रुल्स सम्झिनुहोस् कन्स्टिट्युसनको ठाउँमा तपाईँले एक्ट सम्झिनुहोस् है। भन्नु खोजेको मतलब के भयो यहाँनिर रुल्स भनेको चाहिँ सप्लिमेन्ट्री हो के को इन्कम ट्याक्स एक्टको पहिला एक्ट माथि हुन्छ त्यसपछि रुल्स आउँछ एक्टलाई क्ल्यारिफिकेसन गर्नको लागि तपाईँहरूले यो गभर्मेन्टले चाहिँ रुल्स लिएर आएको हुन्छ है। यदि रुल्स र एक्टमा इनकन्सिस्टेन्सी छ भने चाहिँ कसले जित्छ कुन चाहिँ प्रिभेल गर्छ एक्ट है। कुनै पनि इन्टरप्रिटेसन इस्यु आयो भने होइन रुल्सलाई चाहिँ कसले जित्छ एक्ट एक्ट चाहिँ बाउ भनेर सम्झिनुहोस् है बुवा जस्तो रुल्स चाहिँ छोराछोरी भयो एक्ट चाहिँ बुवा र आमा जस्तो भयो माथि छ है एक्ट भनेको जहिले पनि सुरुमा कन्स्टिट्युसन है त्यसपछि एक्ट फाइनेन्स एक्ट अनि रुल्सहरू त्यससँगै रुल्सहरू यो चाहिँ सब्सिडी भयो रुल्स चाहिँ इन्कम ट्याक्स एक्टको सब्सिडी। अर्को चाहिँ तपाईँको इन्कम ट्याक्स एक्ट र प्रोभिजनल ट्याक्स रियलाइजेसन एक्ट इन्कम ट्याक्स एक्ट एन्ड प्रोभिजनल ट्याक्स रियलाइजेसन एक्ट आर अल्सो इन्टररिलेटेड when the government requires to levy custom duty, excise duty or other tax or increase such tax rates and if the government through its budget speech may give the order once Finance Act comes into force or after the 6 months of the notification of such provision order such orders will be automatically invalid if the amount of tax levied by such order is more than by Finance Act, the excess amount will be refunded and vice versa. भनेको के भने चाहिँ यसमा जब के गर्छ गभर्मेन्टले चाहिँ
कस्टम ड्युटी एक्साइज ड्युटीहरू लिएर आएको हुन्छ है, ट्याक्सेसहरू लिएर आएको हुन्छ अथवा रेटहरू बढाइराखेको हुन्छ ट्याक्सको रेट। त्यति बेला के गर्छ, इफ द गभर्मेन्ट थ्रु इट्स बजेट स्पिच मे गिभ द अर्डर, त्यति बेला चाहिँ के गर्न सक्छ, बजेट स्पिचबाट होइन, बजेटहरू आइरहेको छ जेठ मसान्तमा असार मसान्तमा नेपालमा होइन, जब जब आउँछ जुन इयरली आउँछ बजेट, त्यति बेला के गर्न सक्छ, तपाईँको रेटहरू इन्ट्रोड्युस गर्न सक्छ, एमेन्ड गर्न सक्छ हो, ट्याक्सहरू ड्युटीहरू यसको रेटहरू सबै त्यति बेला चाहिँ अर्डरबाट आउँछ होइन। वन्स द फाइनेन्स एक्ट कम इन्स टु फोर्स होइन, जब फाइनेन्स एक्ट इयरली आउँछ हामीले भनिसक्यौँ होइन, इयर वाइज आउँछ फाइनेन्स एक्ट फोर्स अर आफ्टर द 6 months अफ द नोटिफिकेसन अफ सच प्रोभिजनल अर्डर। के भनेको छ यहाँनिर, 6 महिनासम्मको लागि चाहिँ के हुन्छ, यो अर्डर आयो त्यसको 6 महिनासम्म है, फाइनेन्स एक्ट आइसकेपछि होइन, के भनेको छ यहाँ पढ्नुहोस् फेरि, वन्स द फाइनेन्स एक्ट कम्स इन्टु फोर्स अर आफ्टर द 6 months अफ द नोटिफिकेसन है अफ सच प्रोभिजनल अर्डर, गभर्मेन्टको अर्डर आइसकेपछि के को 6 महिनासम्मको लागि होइन, सच अर्डर्स विल बी अटोमेटिकल्ली इनभ्यालिड भनेछ। के भनेछ आफै भन्नुहोस्, आफै इन्टरप्रेट गर्नुहोस्। ट्याक्स भनेको ल भनेको इन्टरप्रिटेसनसँग खेल्ने हो सबै कुरा, आफै बुझ्नुहोस् यो के भनिरहेछ। के भनेछ, इफ द गभर्मेन्ट थ्रु इट्स बजेट स्पिच मे गिभ द अर्डर, बजेटसँगै यसले अर्डर दिन्छ होइन, गभर्मेन्टले दियो भने चाहिँ के हुन्छ, वन्स द फाइनेन्स एक्ट कम इन्स टु फोर्स, या त फाइनेन्स एक्ट एप्लिकेबल भयो होइन आयो, या त अर आफ्टर 6 months अफ द नोटिफिकेसन होइन, प्रोभिजन अर्डर आएको चाहिँ 6 महिनापछि, दुईटामा के भयो तपाईँहरूको, या त फाइनेन्स एक्ट आयो भने या त 6 महिना बित्यो के गरेको, प्रोभिजन अर्डर पास गरेको, नोटिफाई गरेको हो, त्यति बेला चाहिँ सच अर्डर होइन, गभर्मेन्टको अर्डर चाहिँ के हुन्छ, अटोमेटिकल्ली इनभ्यालिड हुन्छ। गभर्मेन्टको अर्डर कति बेला भ्यालिड हुन्छ, जब उसले बजेट स्पेस दिन्छ त्यति बेला भ्यालिड हुन्छ, तर त्यस पछाडि फाइनेन्स एक्टबाट त्योसँगै अरू एक्टहरू पनि ल्यायो, अरू कुराहरू पनि ल्यायो, रुल्स एन्ड रेगुलेसन्सहरू ल्यायो, सेक्सन्सहरू इन्ट्रोड्युस गरे होइन, अथवा 6 महिना पछाडि नोटिफाई गरिसकेपछि को 6 महिना पछाडि चाहिँ गभर्मेन्टले दिएको अर्डर चाहिँ के हुन्छ, इनभ्यालिड हुन्छ होइन। यदि इफ द अमाउन्ट अफ ट्याक्स लेभिड बाई सच अर्डर भन्नु खोजेको तपाईँले, मैले इक्जाम्पल दिएँ यहाँनिर, यदि तपाईँको एक्साइज ड्युटी है गभर्मेन्टको अर्डरमा के थियो 15% आयो होइन, गभर्मेन्टले भनेको अबदेखि 15% तपाईँले एक्साइज ड्युटी तिर्नु पर्यो, तर पछि फाइनेन्स एक्ट आउँदाखेरि चाहिँ के भयो 10% भयो, भनेपछि तपाईँले 5% एक्स्ट्रा तिर्नु भयो एक्साइज ड्युटी हो, त्यो 5% एक्स्ट्रा छ भने चाहिँ के गर्नुपर्छ, गभर्मेन्टले तपाईँलाई रिफन्ड गर्नु पर्यो। के भन्यो यहाँ, इफ द अमाउन्ट अफ ट्याक्स लेभिड केबाट, बाई सच अर्डर है 15% मोर देन बाई फाइनेन्स एक्ट, पछि आउँदाखेरि फाइनेन्स एक्टले के गर्यो 10% ल्यायो भने चाहिँ के भयो 5% एक्स्ट्रा के भयो एक्सिस रिफन्ड हुन्छ, एन्ड भाइस वर्सा भन्नु खोजेको के, यदि पहिला चाहिँ गभर्मेन्टले अर्डर कति गरेको थियो 10%, तर पछि फाइनेन्स एक्ट आउँदाखेरि होइन, पछि फाइनेन्स एक्ट आउँदाखेरि चाहिँ तपाईँको एक्साइज ड्युटीको पर्सेन्टेज कति भयो, रेट के भयो 15% भयो हो, त्यो 15% भयो भने चाहिँ के भयो, तपाईँको 5% चाहिँ कम तिर्नु भयो तपाईँले हो, 5% चाहिँ फेरि गभर्मेन्टलाई दिनु पर्यो है, एक्सिस दिनुभयो भने चाहिँ रिफन्ड आउँछ होइन, कम दिनुभयो भने गभर्मेन्टले फेरि दिनु पर्यो एक्स्ट्रा पैसा। अर्को छ तपाईँको रिलेसनसिपमा लिगल प्रोसिडिङ्स इस्टाब्लिस्ड बाई द कोर्ट। There is interrelationship between Income Tax Act and the decisions of the court. होइन, Supreme Court often interprets the unclarified matters of the Act. Such decisions of the court are known as precedents. भनेको के हो तपाईँको, precedents भनेको के हो, डिसिजन हो कोर्टको। Until and unless such unclarified matters are clarified in the Act, the precedents of the court will be enforced as laws. कुनै कुनै म्याटरहरू के हुन्छ तपाईँको एक्टमा क्लियरिफाई भएको हुँदैन है, एक्टमा त कति लेख्न सकिन्छ तपाईँको 600-700 पेज, 1000 पेजको हो, सबै कुराहरू तपाईँले एक्टमा आफै क्लियरिफाई गर्न सक्नुहुन्न है हो, त्यसै कारणले गर्दा इन्कम ट्याक्स रुलहरू आयो त्यो क्लियरिफिकेसनको लागि, त्यतिले मात्रै पुग्दैन है, त्यो जब जब तपाईँको
टाइम ग्यापहरू बढ्दै जान्छ तब तब के हुन्छ इन्टरप्रिटेसनमा इट इज इस्युहरू आउँछ होइन, लडाइँ झगडाहरू हुन्छ गभर्मेन्ट डिपार्टमेन्ट र यो ट्याक्स पेयरको बिचमा हो। त्यति बेला के हुन्छ तपाईँको, त्यति बेला कोर्टमा जान्छ होइन, एपिलमा जानुहुन्छ तपाईँहरू हो। जब जब जानुहुन्छ त्यो एपिलमा जुन डिसिजन चाहिँ आयो कोर्टको, सुप्रिम कोर्टको आयो होइन, सेन्ट्रल गभर्मेन्टको आयो या त स्टेट गभर्मेन्टको कोर्टहरूको आयो होइन, सेन्ट्रल लेभलको र नेसनल लेभलको तिनवटा लेभल छ होइन लहरूको कोर्टहरू। अनि जब जब कोर्टको कुनै पनि डिसिजन आयो त्यो चाहिँ के मान्नुहुन्छ, त्यसलाई नै एज अ पार्ट अफ ल है, त्यसैलाई त्यसैको बेसमा तपाईँले के गर्नुहुन्छ, इन्टरप्रिटेसन गर्नुहुन्छ है। यदि म्याटर क्लियर भएको छैन भने एक्टमा होइन, पछि एक्टमा इन्कर्पोरेट भयो होइन, कुनै पनि म्याटर इन्कर्पोरेट भयो भने फेरि ल चाहिँ चाहिँदैन। त्यसपछि सुरुमा चाहिँ के हेर्ने, एक्ट हेर्ने है, सुरुमा चाहिँ एक्ट हेर्ने सुरुमा एक्ट हेर्ने, एक्टमा डिफाइन भएको छैन भने बल्ल कोर्टको डिसिजनहरूमा मात्रै जाने है, पछि जाने हो त्यो, सुरुमा चाहिँ एक्ट हेर्नुपर्छ। यो चाहिँ भयो तपाईँको रिलेसनसिप। कन्स्टिट्युसन र इन्कम ट्याक्सको बिचमा को प्रिभेल गर्यो, कन्स्टिट्युसनले जित्यो। एक्ट र फिनान्स एक्टमा के गर्छ, यो सप्लिमेन्ट्रीको लागि हो, यो चाहिँ इयरली आउँछ। अर्को रुल चाहिँ के गर्छ, क्ल्यारिफाई गर्नको लागि आउँछ एक्टलाई। यो रिलेसन एक्ट चाहिँ किन आउँछ, यो एक्टलाई चाहिँ सहयोग होस् भनेर होइन, यो बजेट स्पिचबाट आउँछ यो चाहिँ। अर्को भयो तपाईँको इस्टाब्लिसमेन्ट बाई कोर्ट भनेको कोर्टको लहरू होइन, कोर्टले दिएको डिसिजनहरू जुन प्रेसिडेन्सहरू छ त्यसलाई चाहिँ एज अ पार्ट अफ ल मानेर हामी ट्याक्स पेयरहरू त्यसलाई रिलाइ गर्न सक्छौँ है। अर्को भयो तपाईँको प्रब्लम्स अफ ट्याक्सेसन। नेपालमा चाहिँ के छ त ट्याक्सको प्रब्लमहरू। ट्याक्स सिस्टम इज नट फ्री फ्रम स्ट्रक्चरल कन्स्ट्रेन्ट्स, ट्रेमेन्डस एडमिनिस्ट्रेटिभ एन्ड प्रोसिजरल कम्प्लेक्सिटिज है। छँदै छैन, सजिलो त छँदै छैन, कुनै पनि देशमा ट्याक्सेसन एकदमै गाह्रो हुन्छ है नर्मल्ली। एक्जिस्टिङ इन्कम ट्याक्स एक्ट स्टिल ल्याक्स सिम्प्लिसिटी र ट्रान्सप्यारेन्सी हो, धेरैजनाले बुझ्नु हुन्न है, मान्छेहरू बुझ्दैनन् र ट्रान्सप्यारेन्ट छैन धेरै होइन, अनलाइनहरू एकदमै कम छ। दि मेजर प्रब्लम छ ट्याक्सेसन नेपाल है, मार्जिनली हायर ट्याक्स रेट्स, हाई ट्याक्स रेट्स, ट्याक्सको रेट एकदमै हाई छ, ट्याक्स बेस एकदमै लिमिटेड छ, बेस जुन स्कोपमा आउँछ तपाईँको इन्कम ट्याक्समा एकदमै कम छ है, थोरै मात्रै सोर्सेस अफ इन्कममा ट्याक्स लगाएको छ। अर्को छ लो ट्याक्स इलास्टिसिटी। लो ट्याक्स इलास्टिसिटी भनेको के, ट्याक्सको इलास्टिसिटी भनेको के हो भने त्यहाँ हामी घटबड गर्न सक्ने पावरहरू छ नि एकदमै कम छ। पुअर भोलुन्ट्री कम्प्लायन्स, मान्छेले आफैले है भोलुन्टरीली ट्याक्सको एक्टलाई कम्प्लाई गर्दैन। जस्तो भनौँ इन्कम ट्याक्स एक्ट, जस्तो इन्कम ट्याक्स, यदि इन्कम ट्याक्स एक्टले भन्यो होइन तपाईँको इयरली इन्कम तपाईँको 1 लाख छ भने चाहिँ 2 लाख छ भने चाहिँ तपाईँले के गर्नु पर्छ, ट्याक्स तिर्नुपर्छ भन्यो भने मान्छेले, अर्डिनरी पिपलले के गर्दैनन्, भोलुन्टरीली गएर ट्याक्स तिर्दैनन्। भलै उसको इन्कम के होस् 3 लाख होस्, मान्छेहरू तिर्दैनन्। त्यो भनेको छ कम्प्लाई गर्न एकदमै कठिन छ। लिकेजेस इन ट्याक्स कलेक्सन थ्रु अन्डर इन्भोइसिङ एन्ड ओभर इन्भोइसिङ भनिसकेँ तपाईँलाई। अन्डर इन्भोइसिङ गरेर के भयो तपाईँको, लिकेज भयो, देखाउनु पर्ने इन्कम देखाएन, अन्डर इन्भोइसिङ। ओभर इन्भोइसिङ भनेको के भयो, जब जब हामी एक्सपेन्स देखाउने बेलामा चाहिँ इन्भोइसलाई बढाउने, एक्सपेन्सको एमाउन्ट चाहिँ बढाउने होइन, त्यति बेला ट्याक्स के भयो, बच्यो हो। एक्सपेन्स बढी भयो भनेपछि इन्कम कम भयो, इन्कम कम भएपछि तपाईँको ट्याक्स पनि बच्यो। ओभर रिलायन्स अन इम्पोर्टेड, इम्पोर्ट गर्दाखेरि आउने इम्पोर्ट एक्साइज के लाग्छ, इम्पोर्ट ड्युटीमा एकदमै रिलाइ छ। हुन पनि किन नहोस् होइन, नेपाल भनेको के हो तपाईँको म्यानुफ्याक्चरिङ एकदमै कम छ, एकदमै कम, 4-5%, 10%सम्म म्याक्सिमम, नत्र सबै इम्पोर्ट हो। 70-80-90% सबै इम्पोर्ट आउँछ सबै कुराहरू नेपालमा, नुनदेखि लिएर होइन के भनौँ अरू, सिउँदेखि लिएर सबै कुराहरू, गाडीसम्म होइन, सबै इम्पोर्ट एकदमै छ बढी। अर्को छ ल्याक अफ स्टेबल एन्ड प्रेडिक्टेबल ट्याक्स पोलिसी। ट्याक्स पोलिसीहरू एकदम अनप्रेडिक्टेबल छ, स्टेबल छैन
है। यहाँ त गभर्मेन्टको पनि स्टेबिलिटी छैन भनिसकेपछि होइन, पोलिटिकल इन्स्टेबिलिटी भइसकेपछि ट्याक्सेसन पोलिसी पनि स्टेबल त हुने नै भयो। अर्को छ इनइफेक्टिभ बिलिङ सिस्टम पनि भ्याट भ्याट जुन देखाउँछ बिलमा त्यो एकदमै कमजोर छ, एकदमै कमजोर। अर्को छ त ट्याक्स लिट्रेसी, ल्याक अफ ट्याक्स लिट्रेसी। किन भन्दा ट्याक्सको चाहिँ लिट्रेसन एकदम कम छ, मान्छेहरू अर्डिनरी पिपलले बुझ्दैन ट्याक्स है। तपाईँहरू पनि बल्ल आएर बिपिएसको थर्ड इयरमा आएर बल्ल पढ्दै हुनुहुन्छ ट्याक्स सिस्टम। तर यो त एकदमै आउनुपर्ने, सुरुमै आउनुपर्ने बेसिक त है, एकदम ढिला भयो तपाईँहरूको पढाइ पनि। थर्ड इयरमा आएर पढ्नु भएको छ बिपिएसको है, यो चाहिँ एकदमै धेरै छ ट्याक्सेसन। त्यही भएर चाहिँ अगाडि नै पढाउनु पर्ने हो, फर्स्ट इयरमा थोरै राखिदिनु पर्ने होइन, तर ठिकै छ, एकदम लिट्रेसी कम छ है, बुझ्दैन मान्छेहरू। अर्को इनएफिसियन्ट, इन्डिफरेन्ट एन्ड करप्ट ट्याक्स एडमिनिस्ट्रेसन। एडमिनिस्ट्रेसन ट्याक्सको चाहिँ के छ, एकदमै करप्ट छ, एफिसियन्ट छैन, मान्छेहरूलाई थाहै छैन, लिट्रेसी एकदमै कम छ, पढेको मान्छेहरू एकदमै कम छन् है, करप्ट छ, एकदम करप्टेड छ, पैसा खुवाउनेहरू है। त्यो भन्ने छ एडमिनिस्ट्रेसनमा है, ट्याक्स एडमिनिस्ट्रेसनमा, राजस्वमा। द ट्याक्स सिस्टम इन नेपाल कल्स फर अ periodic reforms to ensure growth, equity and stability. Periodic reform हुनुपर्छ होइन। The government has undertaken several reforms in the past to simplify and modernize the tax system. These reforms were confined to improving tax structure by designing appropriate policy instruments. The reforms in taxation in Nepal consist three types: reform in tax laws, regulation, reforms in environment and reforms in tax administration. तीन तरिकाबाट चाहिँ रिफर्म ल्याएको छ ट्याक्सेसन सिस्टम नेपालमा चाहिँ। के गरेर ट्याक्स लजमा रिफर्म ल्याएको छ, रुल्स एन्ड रेगुलेसनमा, अर्को इन्भाइरोमेन्टमा, अर्को छ ट्याक्स एडमिनिस्ट्रेसन। हो तीन तरिकाबाट चाहिँ ट्याक्सेसन सिस्टममा चाहिँ के भएको छ नेपालमा, रिफर्म भएको छ। यो चाहिँ पढ्नु होला, ट्याक्स पोलिसी इस्युज नेपालमा के छ। %20% मात्र भनेको छ हेर्नु त तपाईँको नन इम्पोर्टेड इन्डिया ट्याक्स रेभेन्यू। यो के भनेको छ भन्दा तपाईँको चाहिँ ट्याक्सको बेस छ नि त्यो चाहिँ इरोड भएको छ अरे है। किन इरोड भएको छ, एक्सटेन्सिभ इन्सेन्टिभ्स गरेको हुनाले। इन्सेन्टिभ चाहिँ तपाईँको एकदमै एक्सटेन्सिभ छ होइन, हो त्यसको कारणले चाहिँ तपाईँको के भएको छ, ट्याक्सको बेस चाहिँ इरोड भएको छ। किन इरोड भएको छ, तपाईँको एक्सेसिभ एक्जम्सन छ हो, ट्याक्सको इन्सेन्टिभहरू एकदमै बढी दिएको छ, चाहिने भन्दा बढी हो, त्यसले गर्दा के भएको छ, ट्याक्सको रेट पनि कम भएको छ है, एउटा भयो। अर्को टोटल ट्याक्स रेट इन नेपाल इज सिग्निफिकेन्टली लोवर कम्पेयर टु इन्डिया, चाइना र श्रीलङ्का। एकदमै कम छ, ट्याक्सको रेट पनि कम छ नेपालमा। यो इन्डियाको मामलामा, चाइनाको मामला होइन, बाहिरको मामलामा चाहिँ ट्याक्स रेट एकदमै कम छ। किन भन्दा यहाँ मान्छेहरू चाहिँ एकदमै इन्कम लेभल कम छ मान्छेहरूको, त्यसले गर्दा पनि ट्याक्स रेट कम छ है। यो चाहिँ भयो तपाईँको के भयो, कसरी इरोड भयो भन्ने छ। यो चाहिँ तपाईँको प्रब्लम भयो ट्याक्सेसनमा। हामीले भर्खर के पढ्यौँ, एउटा त रिलेसन कन्स्टिट्युसनसँग, इन्कम ट्याक्सको, फाइनेन्स एक्टसँग, रुलसँग, रिलेसन एक्टसँग, अर्को प्रेसिडेन्ट्सहरूसँग कोर्टको, अर्को प्रब्लम्सहरू पढ्यौँ है। यति चाहिँ आजको लागि हामी यति गरौँ यो भिडियोको लागि। त्यसपछि हामी पढ्नेछौँ यो बेसिक डेफिनेसन्स है। डेफिनेसन चाहिँ यो कहाँबाट आएको, यो इन्कम ट्याक्स एक्टबाट लिएको छ। यो डेफिनेसन इम्पोर्टेन्ट डेफिनेसनहरू सबै है। ल थ्याङ्क यू। एकपटक राम्रोसँग हेर्नु होला यसलाई चाहिँ है। ट्याक्सेसन एकदमै बेसिक राम्रो छ यो।
राम्रो छ एकदम। थ्याङ्क यू।